आजको विषय छ बिग्रेको जवान है। अनि जवानहरूको जिन्दगीमा रफ्तारमा चाहिँ त्यो ब्रेक फेल भएको गाडीको जस्तै जीवन चाहिँ भइरहेको छ। अनि म विशेष गरेर हाम्रो भाइसँग म सोध्न चाहन्छु, एउटा मात्र भनिदिनुहोस्, जवान चाहिँ के कुरामा चाहिँ एकदमै बिग्रेको छ? जवानहरू बाहिरको कुरामा आउट साथीहरूसँग लागेर, तिनीहरू चाहिँ आँखाको अभिलाषामा परेर बढ्यो। नन क्रिस्चियन जवानहरूको प्रेममा परेर, अब साथीको देख्छन् अनि तिनीहरूको चाहिँ देखासिकी गर्ने, अर्को चाहिँ संसारको रमझममा भुलेर। यहाँनिर चाहिँ विशेष गरेर जवानहरू बिग्रिने कुरा चाहिँ हामीले कुरा चाहिँ निकालेका छौँ। पहिलो कुरा चाहिँ साथी सङ्गतसँग लागेर होइन, अनि साथीसँग लागेर कसरी बिग्रिन्छ हुन्छ। सबैलाई जय मसीह, नमस्ते। आज हाम्रो बिचमा हाम्रो टिकापुर बिलिभर्स इस्टर्न चर्चका युथहरू हाम्रो बिचमा हुनुहुन्छ। अनि जवानहरूसँग चाहिँ म केही कुराहरूको विषयमा सोधपुछ गर्नलाई म यसरी तपाईँहरूको बिचमा फेरि पनि म मेरो युट्युब च्यानलमा तपाईँहरू स्वागत गर्न चाहन्छु। र धेरै दिनपछि मैले प्रायः जस्तो मोटो भ्लगहरू चाहिँ गर्थेँ, बाइक राइडको चाहिँ मैले भ्लगहरू बनाउँथेँ। अनि आज चाहिँ म विशेष गरेर धेरै यात्रा गर्दाखेरि देखेको कुराहरू अनि आफूले अनुभव गरेका कुराहरू र आँखाले देखेका र कानले सुनेका र जवानहरू धेरै आफ्नो जिन्दगीले चाहिँ एउटा भनौँ न एउटा लापरवाही तरिकाले जिइरहेको कारणले गर्दाखेरि आज त्यसको विषयमा म जवानहरूसँग चाहिँ केही कुरा छोटो मिठो छलफल गर्न डिस्कस गर्न गइरहेको छु। र आजको विषय छ बिग्रेको जवान भाइ बहिनीसँग भन्न चाहन्छु। अनि बिग्रेको जवान भन्दाखेरि अनि त्यहाँ के कुराहरू आउँछ त्यो कुराहरू तपाईँले स्पष्टसँग हामी यसको निचोड पनि हामी निकाल्नेछौँ। अनि जवान कसरी बिग्रछ, के कारणले बिग्रिन्छ, कसरी चाहिँ जवानहरू बिग्रिरहेको हुन्छन् भन्ने विषयमा चाहिँ आज हामी छलफल गर्नेछौँ। र प्रभुलाई धन्यवाद भएको होस्। अनि धेरै अहिलेको समयमा हाम्रो क्रिस्चियन भाइ बहिनीहरू पनि धेरै बिग्रेको कारणले गर्दाखेरि र तपाईँहरूले चाहिँ एउटा प्रेरणादायक हुन सकेको होस् भनेर चाहिँ डिस्कसन कुराहरू अगाडि बढाउन चाहन्छु। अनि सबैभन्दा पहिला म जवानहरू सोध्न चाहन्छु चाहिँ धेरै बिग्रेको मैले देख्छु, तपाईँहरूले देख्नुभएको छ होइन? गाडीको ब्रेक फेल भयो भने त गाडी सिधै अब अनियन्त्रित भएर चाहिँ होइन एक्सिडेन्ट हुन्छ भने जवान पनि बिग्रियो भने चाहिँ अनि त्यो एउटा गाडी बिग्रेको गाडी जसरी एउटा अनकन्ट्रोल भयो भने एक्सिडेन्ट हुन्छ, त्यसरी नै अनि त्यो गाडीलाई सम्हाल्न गाह्रो हुन्छ होइन, ब्रेक फेल भएको रफ्तारमा कुदिरहेको गाडीलाई चाहिँ। अनि त्यसरी नै जवानहरूको जिन्दगीमा रफ्तारमा चाहिँ त्यो ब्रेक फेल भएको गाडीको जस्तै जीवन चाहिँ भइरहेको छ। अनि म विशेष गरेर हाम्रो भाइसँग म सोध्न चाहन्छु, एउटा मात्र भनिदिनुहोस्, जवान चाहिँ के कुरामा चाहिँ एकदमै बिग्रेको छ? पहिलो कुरा जवानहरू बाहिरको कुरामा आउट साथीहरूसँग लागेर ल मैले एउटा यहाँ लेखेँ चाहिँ साथीहरूसँग लागेर होइन। हाम्रो बहिनीसँग के छ? तिनीहरू चाहिँ आँखाको अभिलाषामा परेर बढ्यो। आँखाको अभिलाषा ल जवानहरू विशेष गरिकन बिग्रिने चाहिँ नन क्रिस्चियन जवानीहरूको प्रेममा परेर, जवानहरू चाहिँ माया प्रेममा परेर होइन, हजुर, संसारको प्रेममा परेर। हाम्रो ममता बहिनी के छ? अब साथीको देख्छन् अनि तिनीहरूको चाहिँ देखासिकी गर्ने, अनि अर्को चाहिँ संसारको रमझममा भुलेर। चाहिँ विशेष गरेर जवानहरू बिग्रिने कुरा चाहिँ हामीले 1 2 3 4 5वटा कुरा चाहिँ निकालेका छौँ। पहिलो कुरा चाहिँ जीवन भाइले भन्नुभएको छ अनि साथी सङ्गतसँग लागेर होइन, अनि साथीसँग लागेर कसरी बिग्रिन्छ? के साथीसँग नलागिकन साथी बिग्रिनु सक्दैन र? साथी अब सबैलाई साथी चाहिन्छ। अब बाहिरको साथीहरूसँग अब ऊ बिग्रेको छ भनेपछि उसँग लाग्दाखेरि अब उसँग सधैँ हिँड्ने सधैँ बोल्ने गर्दाखेरि उसले थोरै कुरादेखि नै फेरि ठुलो कुरातिर लैजान जान्छ। अब कुलततिर जस्तै त्यतातिर फस्न जान्छ, त्यस्तै गरेर बिग्रिन्छ साथीको सङ्गतबाट। साथीको सङ्गतले गर्दाखेरि मान्छेहरू चाहिँ बिग्रिन्छ होइन। अनि त्यसो भए त तपाईँहरू मलाई साथी नचाहिने नै हो त? साथी पनि चाहिन्छ, तर साथीहरूको पनि बानी बेहोरा बुझेर नै साथ गर्नुपर्छ। साथीहरूको बानी बेहोरा बुझेर चाहिँ हामीले साथ गर्नुपर्छ। अफकोर्स साथीहरू तपाईँ अहिले जसले यो भिडियो हेर्दै हुनुहुन्छ, यो युट्युब च्यानल तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँ कस्तो व्यक्तिसँग चाहिँ साथ गरिरहनु भएको छ त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि अर्को विषय थियो साथीहरू किन जवानहरू बिग्रेका छन् भन्ने कुरा चाहिँ। अर्को चाहिँ हाम्रो बहिनी चाहनाले भन्ने हुन्छ आँखाको अभिलाषा। जस्तै मैले चाहिँ कुनै पनि कुराहरू देखेँ, कुनै पनि वस्तु देखेँ, जस्तै मैले अब मानौँ एउटा राम्रो कुराहरू देखेँ, के त्यो उपभोग गर्न नपाउने नै हो त? पाउँछ, त्यो आँखाले देखेको कुराहरू चाहिँ उपभोग गर्न पाउँछ, प्रयोग गर्न पाउँछ। र पनि कुन चिजलाई कस्तो प्रकारले प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो आफूमा भर पर्छ।
मतलब अब आँखाको अभिलाषा होइन, हामीले आँखाले देख्छौँ अनि धेरै राम्रो कुरा पनि देख्छौँ र नराम्रो कुरा पनि देख्छौँ, तर हामी छुट्याउनु पर्ने कुरा हो कि राम्रो कुरालाई हामीले उपभोग गर्नु पर्यो या नराम्रो कुरालाई। गुड। यहाँनिर चाहिँ हाम्रो बहिनीले चाहिँ जवान लेभलले पनि स्पष्ट भन्छ कि आँखाको मुख्य पाप गर्ने स्रोत भनेको चाहिँ आँखा हो होइन। आँखाले चाहिँ धेरै कुराहरू पाप गर्न लगाउँछ। आँखाको अभिलाषा भन्दाखेरि कुनै पनि कुराहरू राम्रो चिजहरू देखियो, राम्रो वस्तुहरू देखियो, तर आफूसँग त्यो किन्नलाई हैसियत छैन, त्यो कुराहरू पाउनको लागि एउटा त्यो भनौँ त्यस्तो खालको त्यो आफूसँग पुँजीहरू छैन, र पनि हामी त्यो कुराहरू पाउनलाई कसरी हुन्छ, हामी त्यसलाई चाहिँ हत्या गरेर हुन्छ कि अब चोरेर नै हुन्छ कि अब कुनैलाई ठकठाक गरेर हुन्छ कि अब त्यस्तो तरिकाले गर्छौँ भने त्यसलाई के भनिँदो रहेछ? आँखाको अभिलाषै त्यस्तो कुराले भनिन्छ। हो, सही हो ल, ठिकको विषय थियो। जवानहरू बिग्रिनुको कारण चाहिँ जवानहरू चाहिँ संसारिक माया प्रेममा परेर होइन बहिनी? ल, हाम्रो सरिता बहिनीले चाहिँ एउटा क्वेसन के गर्नुभएको थियो भन्दाखेरि मानिसहरू जवानहरू चाहिँ कसरी बिग्रेको थियो अरे? संसारको प्रेम। के हामीलाई प्रेम चाहिँदैन त? होइन, प्रेम त चाहिन्छ, बट हामी चाहिँ जवानहरू चाहिँ प्रायः जस्तो बिग्रिने भनेको संसारको प्रेममा परेर भन्नाले एउटा राम्रो केटालाई देख्छ, एउटा राम्रो जवानीले चाहिँ राम्रो जवान केटा हुन्छ, उसलाई प्रेम त चाहिन्छ, तर गलत नजर। अनि प्रेम चाहिँ कस्तो प्रकारको प्रेम गर्नुपर्छ त होइन? सबैलाई हामी एक समानको प्रेम गर्दा चाहिँ केही फरक पर्दैन, बट अहिले चाहिँ क्रिस्चियन जवानले नन क्रिस्चियन जवानीलाई प्रेम गर्यो भने त्यो चाहिँ भोलि बिहान चाहिँ त्यो चाहिँ बिस्तारै त्यसको प्रेममा पर्दै जाँदा व्यभिचारमा फस्ने परे जस्तो चाहिँ अहिले चाहिँ हामी जवानहरू व्यभिचारमा फसिरहेको चाहिँ देख्न सक्छौँ। अहिले चाहिँ दुष्ट आत्माले धेरै पनि जवानहरूलाई व्यभिचारबाट चाहिँ गिरालेको चाहिँ हामी हेर्न सक्छौँ संसारमा। त्यस कारणले प्रायः जस्तो चाहिँ जवानहरू संसारको प्रेममा पर्ने अनि व्यभिचारमा पर्ने, त्यही भएर चाहिँ संसारको प्रेमबाट चाहिँ एकदमै टाढा रहन चाहिँ जवानहरूलाई अति आवश्यकता छ। धन्यवाद। हाम्रो बहिनीले चाहिँ संसारको प्रेमदेखि हामी चाहिँ वञ्चित हुनुपर्छ अथवा नराम्रो प्रेमदेखि चाहिँ हामी अलग रहनुपर्छ भन्ने विषयमा, जस्तै एउटा भाइले विवाह गर्नुभएको छ अनि त्यो भाइ चाहिँ अनि विवाह गर्नुभन्दा पनि त्यो भाइ चाहिँ अब त्यो इक्जाम्पलमा दिन चाहन्छु, ठ्याक्कै म नाम चाहिँ तोक्न चाहन्न। अनि त्यो भाइ चाहिँ अहिले विश्वासी हुनुहुन्छ, भाइको फ्यामिली पुरै परिवार नै विश्वासी हुनुहुन्छ, तर भाइले चाहिँ एउटा नन क्रिस्चियन व्यक्तिलाई बिहे गर्नुभयो। अनि अहिले चाहिँ उहाँको जीवनमा यति ठुलो तनाव छ कि अब माइती पक्षले भन्छ कि अब विवाह चाहिँ हाम्रै संस्कारले हाम्रै परम्पराले गर्नुपर्छ, तर यता घरको रीतिरिवाज छ के छ भन्दाखेरि घरको व्यक्तिहरूले के भन्दै हुनुहुन्छ, हामी क्रिस्चियन हो, हामीले त्यस्तो तरिकाले गर्नु हुँदैन। अनि त्यहाँनिर एकदमै दोमने कुराहरू भएको छ होइन, वाद विवादको कुराहरू भएको छ। अनि त्यहाँनिर चाहिँ त्यो भाइलाई चाहिँ एकदमै गाह्रो भएको छ। अनि त्यसै कारणले हामीले माया प्रेम त नगर्ने होइन, गर्नुपर्छ, तर माया प्रेम गर्दाखेरि हाम्रो साँचो र सत्य कुराहरू के छ त्यो चाहिँ हामीले पहिले नै राखिदियो भने हामी सायद बिग्रिन पनि पाउँदैनौँ र त्यो कुराहरू पनि हुन आउँदैनन् भोलिका दिनहरूमा। अर्को कुरा चाहिँ देखासेखीहरू गर्ने होइन संसारका। अब जस्तै देखासेखी गर्ने कुरा विषयमा चाहिँ हाम्रो ममता बहिनीले भन्दैन, एउटा राम्रो व्यक्तिले राम्रो कुराहरू गरेको छ त्यो कुराहरू गर्न नपाउने नै हो त? देखासेखी गर्न नपाउने हो त? त्यस्तो चाहिँ भन्न खोजेको होइन, तर देखासेखी गर्नुपर्छ, तर असल कुरा मात्रै। जस्तै हामी स्कुलमा पढ्दाखेरि पनि त साथीहरू धेरै प्रकारका हुन्छन्, तर हामी त्यहाँ असल साथीलाई त्यहाँ कुन साथी असल छ र को हल्का जान्ने मतलब बुझ्ने टाइपको छ त्यसलाई साथी बनाउनुपर्छ। त्यसलाई पछ्याउने, त्यसले गर्ने व्यवहार असल व्यवहारमा चाहिँ त्यो हामीले पछ्याउनु पर्छ। तर कतिपय मानिसहरू चाहिँ जवानहरू नराम्रो गलत कामतिर चाहिँ गरे हुन्छन् कि आकर्षित भइरहेको हुन्छन्, तर हामीले चाहिँ यो जान्नुपर्छ कि कुन कुरामा चाहिँ हामीले पछ्याउँदा हाम्रो जीवन असल हुन्छ भन्ने कुरामा चाहिँ हामी त्यो कुरामा गर्नुपर्छ, जोड दिनुपर्छ। देखासेखी गर्नुपर्छ, तर नराम्रो कुराको होइन, असल कुराको मात्रै। देखासेखी चाहिँ राम्रो कुराको लागि चाहिँ देखासेखी गर्नुपर्छ, र नराम्रो कुराले चाहिँ हामी के गर्नु हुँदैन अरे? देखासेखी चाहिँ गर्नु हुँदैन। अहिलेको समयमा चाहिँ हाम्रो विशेष गरेर जवान भाइ बहिनीहरू चाहिँ अनि के छ भन्दाखेरि अनि घरमा खानेकुरा होस् नहोस्, बाउ आमासँग रुपियाँ पैसा होस् नहोस् होइन, छोरीहरूलाई एउटा नयाँ लुगाहरू भर्खरै बजारमा निस्केका फेसनका लुगाहरू चाहिन्छ। अनि त्यस्तै गरी भाइहरूलाई चाहिँ जवान भाइहरूलाई चाहिँ एउटा बाइक चाहियो होइन। अनि त्यस्तो कुराहरू देखासेखी, जस्तै गाउँलेको उसको बुवाको एउटा छिमेकीमा चाहिँ एउटा कमाउने छ, उसको घरमा छ, सबै सम्पूर्ण छ, उसले किन्छ, राम्रै हो। तर यस्तो पनि हुन्छ कि त्यही गाउँमा चाहिँ जसको घरमा एउटा खाद हुँदैन, जसको घरमा खाना पिउनलाई राम्रो बस्नलाई बन्दोबस्त हुँदैन, र उसले पनि त्यही कुराको देखासेखी गर्दाखेरि के त्यो घरमा राम्रो हुन्छ त? पक्कै पनि हुँदैन। अनि यो आजको विशेष गरेर आजको कुराले के भन्दैछ भन्दाखेरि तपाईँले देखासेखी गर्नुहुन्छ, तर राम्रो कुराहरूलाई गर्नुहोस्, जुन कुराहरू चाहिँ तपाईँलाई
मानिसहरूले सही हो भन्न सक्नुहुन्न। अर्को कुरा चाहिँ के छ, संसारको रमझम हाम्रो बहिनी निरुले चाहिँ जवानहरू बिग्रिनुको कारण चाहिँ संसारको रमझम भन्नुभएको। संसारको रमझम भन्दाखेरि हामी त संसारमै छौँ नि त, ए बाबा होइन, हामी कहाँ छौँ? संसारमा छौँ। हामी संसारमा नभए कहाँ हुनु त, होइन? संसारको रमझममा त अब ठिक छ, संसारको रमझममा चाहिँ परेर जवानहरू चाहिँ एकदमै बिग्रिरहेको छ। के रमझम भन्ने कुरा चाहिँ के हुन् त? संसारको रमझम भन्नाले चाहिँ जस्तै संसारको कुराहरू जति पनि त्यो डिजे सिजे अनि नाचगानहरू जति पनि हुन्छ नि संसारमा अनि हुने रमाइलोहरू, अनि त्यसले गर्दा चाहिँ धेरै झैझगडा हुने यताउता भइरहेको हुन्छ नि। अनि संसारको कुरामा लागेर संसारको रमझममा लागेर चाहिँ अहिलेको जवानहरू धेरैजना आकर्षित भएर चाहिँ आफ्नो जीवनलाई गुजारिरहेका छन्। अनि भर्खरै मात्रामा हाम्रो सत्य भजनीकै घटना होला सायद। अनि बेलुकाको डान्स चाहिँ त्यो भाइ चाहिँ भर्खरै बिहे गरेको 1-2 महिना भएको भाइ होइन, अनुप के भन्नु भाइको नाम? अनुप साउथ भाइ चाहिँ भर्खरै बिहे गरेको 2-2.5 महिना भएको थियो करिबन। अनि त्यो भाइको गाउँमै होला सायद डान्स, त्यहाँ चाहिँ एउटा प्रोग्राम रहेछ। अनि त्यो प्रोग्राममा त्यो भाइ चाहिँ नाचगान हेर्नको लागि भनेर जानु भएको रहेछ। अनि त्यहाँनिर त्यो भाइ चाहिँ नाच्दाखेरि सायद त्यो नाच्दा अब नाच्ने क्रममा ठोक्किन्छ, यताउता हुन्छ नि, अनि हाँसो पनि हुन्छ, किनभने त्यहाँ रमाइलो कार्यक्रम नै हो। त्यहाँनिर चाहिँ त्यो भाइ हाँसेको अथवा त्यहाँनिर त्यो केही तलमाथि सानोतिनो कुराले गर्दाखेरि त्यो भाइले चाहिँ मेरो डान्समा चाहिँ यसले खिल्ली उडायो भनेर चाहिँ, अनि त्यो व्यक्तिले चाहिँ सिधै आएर चाहिँ खुकुरीले चाहिँ प्रहार गरेर चाहिँ उसको मृत्यु चाहिँ त्यहाँनिर भएको हामीले पाउँछौँ। अनि संसारको रमझम चाहिँ यस्तो खालको रमझम होस् कि तपाईँले मेरो जीवनदेखि नै परमेश्वरको महिमा होस्। अनि अस्ति मात्र हेर्नुभयो भने हाम्रो लम्कीको हाम्रो भूपेन्द्र बडवाललाई चाहिँ अनि एउटा एकदमै क्रूर तरिकाले चाहिँ हत्या गरेको हामी पाउँछौँ त्यहाँनिर। अनि जवानहरूले एउटा युनिटी बनाइरहेका छन्। त्यो युनिटी कस्तो छ भन्दाखेरि मान्छेले मार्ने युनिटी होइन, जङ्गलहरू सखाप गर्ने युनिटी, तस्करी, ड्रग्स, अनि त्यहाँनिर चाहिँ हेर्छौँ भने प्याकट पर्नु, चरसहरू उडाउन, त्यहाँनिर भाङ धतुरो खाने, त्यस्तो कुराहरूमा चाहिँ जवानहरू बिग्रिरहेको हामीले पाउँछौँ। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँलाई मन पर्दैन भने नहेर्नुहोस्। तपाईँलाई मन पर्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। यदि मन पर्दैन तपाईँ डिसलाइक पनि गर्न सक्नुहुन्छ। तर यदि साँच्चै तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले सोच्नुपर्छ कि तपाईँ चाहिँ कस्तो जिन्दगी तपाईँले जिइरहनु भएको छ। अब जवानहरू बिग्रिरहेको अवस्थामा जवानहरू चाहिँ कसरी सुधार हुनसक्छ र अथवा जवानहरू चाहिँ कसरी चाहिँ सुध्रिन सक्छ अथवा परिवर्तन हुनसक्छ भन्ने कुरा चाहिँ हामी जानेछौँ। अनि जीवन भाइले भन्नुहोस्, अब हामी जवानहरू चाहिँ कसरी परिवर्तन हुने त तपाईँले भन्नुभएको थियो। जवानहरू चाहिँ साथी सङ्गतको लैलेमा लागेर अब परिवर्तन चाहिँ कसरी हुने त? हामीहरूले असल साथी चिनेर असल साथीसँग साथ गर्ने र यताउता बिग्रेको अनि त्यस्तो नराम्रो चिजहरू खाने साथीहरूलाई पनि आफूले प्रायः जस्तो सम्झाउने कोसिस गर्ने। अब उनीहरूले नै मान्दैन भनेपछि त अब त्यसमा हामीले पनि अब के गर्न सकिँदैन कसैले पनि। अनि त्यो अनुसार साथीहरूलाई चिनेर अनि सकेसम्म साथीहरूलाई सम्झाउने कोसिस गर्ने, अथवा सम्झ्यो भने त्यसरी नै हामीले गर्न सक्छौँ। भन्नुहोस्, तपाईँले आँखाको अभिलाषाले गर्दा जवानहरू बिग्रिरहेको छ, अब सुधार्ने कसरी हो त? सुध्रिनु पर्ने हाम्रो जवानहरू हामीले चाहिँ आँखाको अभिलाषाद्वारा बिग्रेको जवानहरूलाई चाहिँ कसरी सुधार्ने भन्ने कुरा चाहिँ भन्न चाहन्छु है। कसरी सुधार्ने त? अनि आँखाको अभिलाषा हामीले देख्ने कुराहरूलाई धेरै कुराहरू देखिरहेको हुन्छ, नराम्रो राम्रो है। तर पनि यदि हामी नराम्रो कुरालाई देखेर यदि त्यसलाई पछ्याएर चाहिँ हामी एकदम जवानी अवस्थामा फसिरहेका छौँ भने होइन, अनि त्यहाँबाट निस्किन पनि हामी सक्छौँ। किनकि हाम्रो शरीरलाई चाहिँ हामीले आफूले नियन्त्रण गर्नुपर्छ, किनभने हाम्रो नै शरीर होइन। अनि आँखाले देख्ने कुराहरूले चाहिँ हामीले राम्रो कुराहरू देख्नुपर्छ। अनि देख्दा पनि अनि नराम्रो कुरा देखे पनि त्यहाँदेखि हामी छुट्याउन सक्छौँ कि नराम्रो हो या राम्रो होइन। त्यही पनि हामी परमेश्वरको डर अनि भयमा मानेर हामी सुध्रिन सक्छौँ। यदि हामी क्रिस्चियन छौँ भने, हामी परमेश्वरको डर अनि भयमा छौँ भने हामी पक्कै सुध्रिन्छौँ। किनकि प्रभुको वचन 1 तिमोथी 4:12 भन्छ है, जवान छौ भने तिमीलाई कसले पनि तुच्छ नठानोस् भनेर। अनि हामी कस्तो प्रकारको जवान हौ त भन्ने कुरा त्यसमा भर पर्छ। अनि हाम्रो जीवनदेखि एउटा उदाहरणीय जीवन हुनुपर्छ। यदि हामी अक्रिस्चियन छौँ र हामी बिग्रेका छौँ भने पनि हामी चाहिँ असल साथीको सङ्गतमा अनि असल कुराको देखासेखी गरेर अनि असल कुरालाई हेरेर अनि त्यहाँदेखि हामी सुध्रिन सक्छौँ। हुन्छ, धन्यवाद छ हाम्रो बहिनीलाई। असल कुराहरू देखेर चाहिँ हामी आँखाको अभिलाषादेखि हामी बस्न सक्छौँ। अनि अर्को कुरा चाहिँ हाम्रो सरिता बहिनीले भन्नुहुन्छ, जवानहरू चाहिँ संसारको माया प्रेममा भुलेर चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ तहस नहस बनाइरहेका छन्। साँच्चै नै हो पनि। अनि मैले धेरै घटनाहरू याद गरेको छु।
भर्खरै बिहे गरेर एकजना भाइ मलेसिया जानुभयो। मलेसिया गएको 5-6 महिना नै हुँदै यता आफ्नो बुढी चाहिँ अरू केटाहरूसँग फरार भएको चाहिँ हामीले पाउँछौँ घटना। अनि एउटा उखान छ, भनाइ छ होइन। अनि एउटा भनाइ छ, बुढाहरू सबै साउदी अरब, बुढीहरू सबै नेपालमा खराब। यस्तै कुराहरू संसारका मायाजालमा एउटा लोभमा परेर एउटा परपुरुषसँग पर स्त्रीसँग लागेर चाहिँ आफ्नो जिन्दगीलाई आफ्नो घर परिवार तहस नहस बनाएको हामीले पाउँछौँ। तर यहाँनिर चाहिँ जुन बहिनीले उठाएको विषय मलाई एकदम मन पर्यो, संसारको रमझम संसारको माया प्रेममा फसेर। अब यसबाट सुध्रिनु पर्ने कुराहरू के छन् त बहिनी? यसबाट सुध्रिनु पर्ने कुरा चाहिँ म भन्न गइरहेछु। हामी चाहिँ को मान्छेसँग चाहिँ कस्तो प्रेम गरिरहेछौँ त, सबैभन्दा पहिलो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा कस्तो प्रेम। र प्रेम पनि धेरै प्रकारको हुन्छ है। बाइबलले सिकाउँदछ हामीलाई प्रेम चाहिँ 3 प्रकारको हुन्छ। एउटा चाहिँ अगापे प्रेम, एउटा चाहिँ है आफन्त भातृ प्रेम भन्दछ, जो चाहिँ आफन्तहरूको बिचमा हुन्छ। अनि एउटा चाहिँ है स्वार्थी प्रेम है, जसले चाहिँ आफ्नो लागि मात्र सोच्छ है। एउटा चाहिँ अगापे प्रेम, जुन प्रेम चाहिँ परमेश्वरले हामीलाई गर्नुभयो, त्यो प्रेम चाहिँ हामी कसैलाई पनि गर्न सक्दैनौँ। त्यो अगापे प्रेम चाहिँ हामी मानिसहरूले कसैलाई पनि गर्न सक्दैनौँ, किनभने परमप्रभुले मात्र हामीलाई गर्नुभएको छ। त्यस कारणले हामीले को मान्छेसँग कस्तो प्रकारको प्रेम गरिरहेका छौँ है। हामी चाहिँ हामी हामी है सबैलाई एक सम्मानको नजरले हेर्छौँ, एकै सम्मानको प्रेम गर्छौँ भने त्यो सही हो। प्रेम गर्नुहुन्न भन्ने होइन, संसारसँग प्रेम गर्नुपर्छ। किनभने हामी एउटा परमेश्वरले भन्नुभएको छ आफ्नो दुश्मनलाई प्रेम गर, किनभने त्यो परमेश्वरको वचनले भनेको सबैभन्दा महान आज्ञा हो। त्यस कारणले हामीले संसारलाई प्रेम गर्नुपर्छ, आफ्नो दुश्मनलाई पनि प्रेम गर्नुपर्छ। तर प्रेम गर्यो भन्दैमा है हर समय उसँग बिताउने, हर समय हर पल उसको है उसले चाहिँ सम्झिने, त्यो चाहिँ गलत हो। त्यस कारणले हामी परमेश्वरका छोराछोरी हौँ। त्यस कारणले हामीले चाहिँ जुन प्रेम जुन समय बिताउनुपर्छ त्यो संसारको मानिसहरूसँग होइन। जुन प्रेम हामीले संसारको मानिसहरूलाई दिन्छौँ त्यो प्रेम होइन, त्यो हामी परमेश्वरसँग त्यो समय बिताउनुपर्छ। जुन पल हामी जुन संसारका मानिसहरूलाई सोचेर बसिरहेको हुन्छौँ, त्यो समय चाहिँ परमेश्वरलाई सोचेर बस्नुपर्छ, परमेश्वरको वचनलाई सोचेर बस्नुपर्छ। र यदि कोही जवानहरू चाहिँ है संसारको प्रेममा हुनुहुन्छ भने है, संसारको केटाकेटीमा प्रेममा हुनुहुन्छ भने आफूलाई चाहिँ परमेश्वरको वचनले चाहिँ परिवर्तन गरिहाल्नुहोस्, परमेश्वरको प्रेमले चाहिँ परिवर्तन गरिहाल्नुहोस्। त्यो प्रेम चाहिँ परमेश्वरमा सार्नुहोस्। अनि परमेश्वरको वचनले भन्दछ जवानहरूले आफ्नो चालचलन कसरी सोचेर राख्न सक्छ। वचन सङ्ग्रह पुस्तकमा लेखिएको छ परमप्रभुको वचनस्वरको जीवन जिएर नै हो। साँच्चै नै आज हामी जब परमप्रभुको वचन अनुसार जीवन जिउँछौँ भने हामी आफ्नो जीवन पवित्र अवश्य नै जिउन सक्छौँ। र परमेश्वरको वचनले भन्दछ बाइबलमा तिमीहरू जेसुकै गर तर परमेश्वरको महिमा हुने कार्य गर है। त्यहाँ चाहिँ त्यस कारणले हामी जेसुकै गरे तापनि परमेश्वरको महिमा हुने कार्य गर्नुपर्छ। र हामी जवानहरू चाहिँ एउटा मण्डलीको खामा हौँ। त्यस कारणले कोसँग कस्तो प्रेम गर्नुपर्छ, हामी कसरी प्रेमदेखि है संसारको प्रेमदेखि कसरी वञ्चित हुने भन्ने कुरा चाहिँ सबैभन्दा चाहिँ म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने परमेश्वरको वचनसँगको जीवन जिउनुहोस् तपाईँ, र तपाईँ परमेश्वरको वचनसँगको जीवन जिउने कोसिस गर्नुहोस्, र तपाईँ आफै सुध्रिनुहुनेछ, र तपाईँको जीवन चाहिँ परमेश्वरको आत्माले चाहिँ परिवर्तन गर्नेछ। धन्यवाद। धन्यवाद हाम्रो बहिनी सरितालाई, अति नै राम्रो र सुन्दर कुरा राख्नु भएको छ। अनि संसारको प्रेममा चाहिँ हामी पर्नु हुँदैन, अनि यसै कारणले हामी संसारको प्रेममा चाहिँ हामी पर्नु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो बहिनीले चाहिँ एकदमै राम्रोसँग भन्नुभयो र हामी सुध्रिने कुराहरू पनि उहाँले भन्नुभयो। र त्यसै गरी हाम्रो ममता बहिनीले भन्नुभएको छ जवानहरू चाहिँ किन बिग्रिरहेको छन् त भन्दाखेरि देखासिकी गरेर होइन। यो देखासिकीको भन्दाखेरि अनि दिदीबहिनीहरू चाहिँ एकदमै मैले देखेको हुन्छ नयाँ गरगहनाहरू आउनु हुँदैन होइन। अनि गरगहना आउने बित्तिकै अनि मलाई पनि त्यो गहना चाहियो, मलाई पनि त्यो गरगहना लगाइदिनु पऱ्यो भनेर चाहिँ अनि प्रेसर गर्ने अनि दिदीबहिनीहरूले अनि दाजुभाइहरूले पनि मलाई त्यो खालको साधन चाहियो, मलाई त्यो खालको मोबाइल चाहियो, मलाई त्यो खालको चाहिँ घरमा त्यो हुनैपर्छ भन्ने त्यस्तो खालको चाहिँ अहिले चाहिँ देखिएछ कि संसारका मान्छे जे गरे त्यही कुराहरूले उपभोग गर्नको लागि देखासिकी चाहिँ भइरहेको छ। अनि यस्तो कुरा चाहिँ नहोस् भन्ने कुराको लागि हाम्रो बहिनीले देखासिकीको विषयमा केही परिवर्तनको लागि केही कुराहरू भन्नुहुन्छ, म उहाँलाई समय दिन चाहन्छु। भन्दैमा अब हामीले अरूको देखासिकी गर्छौँ, अनि कोही राम्रो कुरा हुन्छ त कोही नराम्रो कुरा। तर हामीले चाहिँ कहिले पनि कसैको देखासिकी गर्नु छ भने असल कुरा मात्रै फलो गर्नुपर्छ किनकि हामीले यस्तो जीवन जिउँ कि उदाहरणीय जीवन होस् के, कसैले हामीबाट सिकोस् यी फल्ना यस्तो छ है भन्ने होस् के। तर हामी कतिपय जवानहरू के गरिरहेका हुन्छ भने आफ्नो अवस्था नहेरेर अरूको अब धनी मान्छेहरूको देखेर देखासिकी गर्छन् के, फल्नाको यस्तो छ मलाई पनि यस्तै चाहियो भन्छन्। तर हामी त्यस्तो नगरौँ, किनभने हामी असल हुनुपर्छ अनि अरूको देखासिकी गर्नु हुँदैन। जस्तै हामी असल भएपछि हामीबाट पनि धेरै यस्तो असल कुरा हुनसक्छ। जस्तै हामी खराब छ ल मानौँ, हामी खराब छ है, तर पनि हामीले असल साथी चुन्यो भनेपछि त्यो साथीले हामीलाई के गराउँछ, असल बनाउँछ।
यसकारण हामी खराब हुँदाखेरि पनि हामीले चाहिँ असल कुरा छान्नुपर्छ। हामी लुक्का 6:43 हेर्न सक्छ भने त्यसमा लेखेको छ कुनै पनि असल रुखले खराब फल फलाउँदैन र खराब रुखले चाहिँ असल फल फलाउँदैन। त्यसै कारण हामी चाहिँ साथीसँग हामी बस्दाखेरि त्यो साथी कस्तो छ त, त्यो साथीको व्यवहार कस्तो छ त, अब त्यो साथीको व्यवहार असल छ भने हामी त्यही अनुसारको फल फलाउँछौँ र त्यही अनुसार असल कुरामा लान्छौँ। तर हामी असल साथीसँग लागेपछि हामी खराब कुरा चाहिँ कहिले गर्दैनौँ के, किनकि त्यसले असल कुरा मात्रै गर्छ। यसकारण हामीले चाहिँ असल कुरा मतलब असल साथी, अरूको देखासिकी, असल कुरा देखासिकी मात्रै गर्ने यस्तै धेरैको हुन्छ नि बानीहरू। आमा बुवाको आदर गर्छन् तर कसरी गर्दैनन्, तर हामीले चाहिँ आमा बुवाको आदर गर्ने मानिसको चाहिँ देखासिकी गरौँ के। अनि आफूमा आफ्नो घरमा केही छैन त पनि हामी यो किनिदे भनेर, यो फल्ना चाहियो, यो चाहियो भनेर जिद्दी नगरौँ के, किनकि आमा बुवाले पनि आफ्नो छोराछोरीलाई सब कुरा दिन चाहन्छन् तर उनको अवस्था अनुसार चाहिँ उहाँले दिइरहनु भएको छ। तर पनि हामी कतिपय यो कुरा जवानहरू बुझ्दैनन् के, अनि त्यस कारण चाहिँ हामी जिद्दी गरेर हाम्रो आमा बुवाको मन दुखाइरहेका हुन्छ कतिपय समयमा। तर हामी त्यस्तो नगरौँ र हामी असल कुरामा रहौँ र हामी अरूको देखासिकी गर्नु छ, तर हामीले गर्नुपर्छ अरूको देखासिकी। तर हामीले चाहिँ जुन कुरा राम्रो छ, जुन कुरा समाजले राम्रो मान्छ र संसारको कुरामा नभुलिकन जुन कुरा असल छ त्यही कुरा चाहिँ हामी देखासिकी गरौँ भन्न चाहन्छु। यति नै, धन्यवाद। अब हामी अन्तिमतिर आइसकेका छौँ। अन्तिममा चाहिँ के थियो भन्दाखेरि संसारको रमझममा चाहिँ परेर चाहिँ जवानहरू बिग्रिरहेका छन् होइन। अनि अब यो रमझमदेखि हामी कसरी बस्न सक्छौँ भन्ने सुधारको कुरातिर हामी जानेछौँ। यसको विषयमा चाहिँ हाम्रो बहिनीले बोल्नुहुनेछ। संसारको रमझम है, संसारको रमझमबाट चाहिँ हामी कसरी बस्न सक्ने, अनि हामी चाहिँ संसारको संसारमा रमाइलो गर्नुहुन्न भनेको छैन है, रमाइलो गर्ने तर ठिक तरिकाले है। जस्तो कि कसैको बर्थडे पार्टी छ है, या फिर कसैको बिहे छ, अनि त्यसमा हामी रमाइलो गर्छौँ, हामी रमाइलो गर्न जान्छौँ, अनि त्यसमा चाहिँ ठिकैको रमाइलो गर्ने। जस्तो गयो होइन, अनि खानासाना खायो, अनि आशीर्वादहरू दियो, अनि त्यसपछि हल्का नाचगान त्यसमै मिल्ने होइन कि तिनीहरूले गाइरहेछ भने नाचिरहेछ हामीले हेरिदिने मात्रै, त्यतिको हल्का ठिकैको गर्ने। तर त्यस्तो होइन कि तिनीहरूले खाइरहेछ पिइरहेछ हामी पनि तिनीहरूसँगै पिउने खाने नाच्ने, त्यस्तोवाला रमाइलो चाहिँ नगर्ने भनेको छ। किनभने याकुब 4:4 यसै भनेको छ कि संसारसँगको मित्रता चाहिँ परमेश्वरसँग शत्रुता हो भने के तिमीलाई थाहा छैन भनेर परमेश्वरले चाहिँ यसरी भन्नुभएको छ। त्यसरी नै हामी संसारसँग मित्रता गर्ने हो, तर त्यस्तो प्रकारले नगर्ने जुन तरिकाले चाहिँ हामी बिग्रिन सक्छौँ। धेरै धन्यवाद हाम्रो जवान भाइ बहिनीहरूलाई, धेरै धन्यवाद छ। आज हाम्रो बिचमा जवानहरू अति नै गति छाडा भएर अति नै बिग्रिएर गएर छ। बोल्ने कुरा त एउटा सभ्यता नै छैन होइन। अनि बोल्ने कुराहरूमा, खाने पिउने कुराहरूमा पनि त्यस्तै छ। अनि त्यसै गरी एउटा हुन्छ नि को मान्छेसँग कसरी बोल्ने कुराहरू त्योमा पनि एउटा रिस्पेक्ट त छैन। अनि छाडापन के एकदमै छाडा बोल्ने। अनि तपाईँको छोराछोरी के छाडा बोलेको तपाईँले मन पराउनुहुन्छ? यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने म तपाईँलाई भन्नेछु, के तपाईँको छोराछोरी अरूको घर चोरेको, अरूको हत्या गरेको चाहनुहुन्छ? म तपाईँलाई क्वेसन गर्दैछु। के तपाईँको छोराछोरी संसारको रमझममा परेर आफ्नो जिन्दगीलाई तहस नहस बनाएको तपाईँले चाहनुहुन्छ? म तपाईँले यो क्वेसन गर्दैछु। यदि चाहनुहुन्छ भने तपाईँ त्यस्तै तरिकाले छोडिदिनुहोस्। यदि चाहनुहुन्न भने तपाईँको छोराछोरी जवान भाइ बहिनीहरू फर्किनुहोस्, तपाईँको छोराछोरीलाई फर्काउनुहोस्, राम्रो कुरातिर लगाउनुहोस्। भर्खरै मात्र एउटा घटना घट्यो हाम्रो अहिले टिकापुरमा, 2वटा घटना 1-2 महिनाको अन्तरालमै। मान्छेले मार्ने, जवानले मार्ने एउटा युनिटी टिम बनाएको छ, ग्याङस्टर। के को लागि हो यो? हेर्नुहोस् त, यति डरलाग्दो कुराहरू चाहिँ संसारमा भइरहेको छ। अनि तपाईँहरू मैले चाहिँ कसरी बस्ने भन्ने कुरा चाहिँ यहाँनिर छ। अनि एउटा तपाईँको छोराछोरी चर्च जाँदैछ अरे, चर्च किन गइस्? चर्च गएर तैँले धर्म परिवर्तन किन गरिस्? त बिग्रिन लागिस् भनेर भन्छौँ। तपाईँको छोराछोरी केराबारी जङ्गलबारी गएर खोलाको किनारको धिकमा गएर ड्रग्स आन्दाखेरि, भाङ धतुरो उडाउँदाखेरि, अनि त्यहाँनिर तपाईँको होटलमा गएर रेस्टुरेन्टमा गएर मोज मजा गरेर पैसा उडाउँदाखेरि चाहिँ राम्रो भयो। चर्चमा गएर एउटा राम्रो वचन सुन्दा सुध्रिने कुराहरूतिर लाग्दाखेरि चाहिँ तपाईँको छोराछोरी बिग्रियो भन्ने जसले भन्नुहुन्छ नि, तपाईँ चाहिँ भरममा पर्दै हुनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसले अहिले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको छोराछोरी र तपाईँ कुन अवस्थामा हुनुहुन्छ? हुन त तपाईँलाई मन पर्दैन, मलाई थाहा छ। मेरो भिडियो हेर्ने भनेको जवान भाइ बहिनीले हेर्नुहुन्छ।
किन भन्दा मोटो भलक चाहिँ प्रायः जवानहरूले नै हेर्छ। अनि म तपाईँको लागि एउटा यो सन्देश किन ल्याएको छु भन्दाखेरि हेर्नै पर्छ, तपाईँले सुन्नै पर्छ र गर्नै पर्छ कि तब मात्र हाम्रो जीवन केही परिवर्तन हुन्छ। जवानहरूले राम्रो ठाउँमा गइदिएको भए अहिले देश जवानले चलाउने थिएन। ती बुढापाकाले चलाएको देश कस्तो छ, कुन हालतमा छ हेर्नुहोस् त। बाहिरतिर जानुभयो भने जवानहरूले देश चलाएका छन्, देश विकास भएको छ। जवानहरू आफ्नो ठाउँमा रोजगारी पाएर कामहरू गरिरहेका छन्, आफ्नो व्यवस्थित तरिकाले हिँडिरहेका छन्। हाम्रो नेपालमा यस्तो नेपाल हो जुन नेपालमा चाहिँ 80 वर्षका 90 वर्षका मर्ने लागेका बुढापाकाहरूले चाहिँ देश चलाउँछन् र त्यो देश कस्तो हुन्छ होला भन्नुहोस् त। अनि म तपाईँले यो भन्न चाहन्छु, तपाईँ राम्रो ठाउँमा उभिनुहोस्, राम्रो ठाउँमा एउटा आफ्नो राम्रो जिन्दगीलाई एउटा क्यारेक्टर एउटा राम्रो बनाउनुहोस् न। तपाईँले भोलि तपाईँले साथ दिने हामी छौँ। संसारका मान्छेहरूले, संसारका तपाईँको साथीभाइले तपाईँलाई साथ दिन्छन्, किन दिँदैनन्? तपाईँ राम्रो काम गर्नुहोस्, राम्रो कुरामा हिँड्नुहोस् न, हामी तपाईँलाई साथ दिन्छौँ। तपाईँले पनि त्यो कुराहरू गरेर देखाउनुपर्छ। अनि एकले अर्काले हामी त के छ भन्दाखेरि एकजनाले चुरुट तान्दैछ, बोलायो होइन, अनि ल त किन एक्लै हुने, तान्न भन्ने हामी त्यही कुरा सिकाउने कि होइन। अनि त किन एक्लै बस्छस्, ल आन त खाउँ भनेर मिलेर खाउँ न त भन्ने कुरा, बरु त्यो कुरातिर प्रेरित गर्नलाई हामी तयार छौँ। त सुध्रिनुपर्छ, यो खानुहुन्न भन्ने कुरा चाहिँ हामी बोल्दा पनि बोल्दैनौँ र त्यो कुराहरू गर्दा पनि गर्दैनौँ। अनि बिग्रिनु कारण पनि यही हो मुख्य कुरा। म यही भन्न चाहन्छु। आजको यो छोटो हाम्रो जवानहरूसँग बसेको यो मिटिङ अथवा यो डिस्कसलाई म यही राख्न चाहन्छु। बाँकी कुरा हामी अर्को भिडियोमा आउनेछौँ यसरी नै ग्रुपमा। म तपाईँलाई यही भन्न चाहन्छु, सबैलाई नमस्ते र जय मसी भन्न चाहन्छु है त।